यो हेरौं त एक पटक कसरी अथवा कस्तो How तिम्रो दिन कस्तो रह्यो How was your day How was your day यस भिडियोमा हामीले सारै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरूको अभ्यास गरिरहेका छौं र यी सबै शब्दहरू प्रयोग गरेर प्रश्न कसरी बनाउने त्यसको पनि अभ्यास गर्दै छौं म तिमीलाई कसरी मद्दत गर्न सक्छु How can I help you How can I help you तिमी कसरी आउने छौ How will you come How will you come तिमीले यस्तो गर्ने हिम्मत कसरी गर्यौ How dare you do that How dare you do that उसँग कुरा गर्न कसरी सुरु गर्ने How to start talking to him How to start talking to him खाना कसरी पकाउने How to cook How to cook अब यो हेरौं जुन अथवा कुन which तिम्रो घर कुन हो Which is your house Which is your house मेरो कुन हो Which is mine Which is mine तिमी कुन चाहन्छौ Which do you want Which do you want कुन चाहिँ वास्तविक हो Which one is real Which one is real म कुन बाटो जानु पर्छ Which way should I go Which way should I go अब एक पटक यसमा ध्यान दिनुहोस् गर्नु नगर्नु गर्नु भनेको do नगर्नु भनेको don't के तिमीलाई थाहा छ Do you know Do you know do को अर्थ हुन्छ गर्नु र don't को अर्थ हुन्छ नगर्नु तर प्रश्नको सुरुमा आउँदा चाहिँ यो अर्थ हुँदैन वास्तवमा प्रश्नको सुरुमा राख्दा यिनीहरूको अर्थ नै हुँदैन यिनीहरूले प्रश्न बनाउन सहायता मात्र गर्ने हुन् कस्तो प्रश्नहरूमा चाहिँ यसरी do अथवा don't लाउनै पर्छ यस्तो आफ्नै नियम छ जुन हामीले अर्कै भिडियोमा सिकाएका छौं do does did को भिडियोमा जुन यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा छ हेर्न अवश्य पनि नछुटाउनु होला र यो च्यानल र हाम्रो अनलाइन क्लास च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न नछुटाउनु होला सब्स्क्राइबको छेउमा भएको घण्टी पनि बजाउन अवश्य नछुटाउनु होला के तिमीलाई थाहा छैन र Don't you know Don't you know के तपाई धूम्रपान गर्नुहुन्छ Do you smoke Do you smoke के म त्यो गर्न सक्छु Can I do that Can I do that के मैले त्यसो गरे Did I do that
Did I do that? Did भनेको do को past tense. Did I do that? के म तिमीलाई चिन्छु? Do I know you? Do I know you? के मैले तिमीलाई सबै बताउनु पर्छ? Do I need to tell you everything? Do I need to tell you everything? के तिमी यो चाहन्छौ? Do you want it? Do you want it? के तिमी यो चाहदैनौ र? Don't you want this? Don't you want this? अब हामी जाउँ अर्को शब्दमा जुन अति नै प्रयोग हुने शब्द हो यो हेरौं are छ हो छन् हुन् हौ हौं छौ छौं के तिमी आउँदैछौ Are you coming? Are you coming? अर्को वाक्य के तिमी विद्यार्थी हौ Are you a student? Are you a student? Student होइन student. Didn't. Student. Are you a student? के तिमी खुशी छौ Are you happy? Are you happy? के तिमीलाई चिसो लागेको छ Are you feeling cold? Feeling cold भनेको चिसो लागेको Are you feeling cold? तिमी एक्लै आउँछौ Are you coming alone? Are you coming alone? अब अगाडि बढ्नु अघि यदि तपाईहरुले भिडियोलाई लाइक र शेयर गरिसक्नु भएको छैन भने त्यो गर्न पनि अवश्य नछुटाउनु होला तिमी एक्लै आउँछौ Are you coming alone? Are you coming alone? सक्नु can के तपाई यो गर्न सक्नुहुन्छ Can you do it? Can you do it? के तिमी एक्लै जान सक्छौ Can you go alone? Can you go alone? के तिमी मलाई सहायता गर्न सक्छौ Can you help me? Can you help me? अब नेगेटिभ फर्म can को can't नसक्नु के तिमी एक्लै गर्न सक्दैनौ Can't you do it alone? Can't you do it alone? Alone भनेको एक्लै Can't you do it alone? के तिमी चुप लागेर बस्न सक्दैनौ Can't you keep quiet? Can't you keep quiet? Q-U-I-E-T quiet होइन quiet Can't you keep quiet? के तिमी मलाई मद्दत गर्न सक्दैनौ Can't you help me? Can't you help me? के तिमी मलाई केही पैसा उधारो दिन सक्दैनौ
Can't you lend me some money? Can't you lend me some money? Lend भनेको उधारो दिनु. Can't you lend me some money? तपाई यहाँ किन बस्नुहुन्छ? Why do you stay here? Why do you stay here? Why यसको अर्थ किन? हेरौं अब अर्को पनि वाक्य. यो किन हुन्छ अथवा यस्तो किन हुन्छ? Why does this happen? Why does this happen? ढोका किन खुला छ? Why is the door open? Why is the door open? मैले यो किन गर्नु पर्छ? Why should I do this? Why should I do this? तिमी मलाई किन अंगालो हाल्दैनौ? Why don't you hug me? Why don't you hug me? तिम्रो योजना के छ? What is your plan? What is your plan? What को अर्थ के अथवा केले. तिमीलाई केले दुखी बनायो? What made you sad? What made you sad? को अथवा कसले. Who त्यो व्यक्ति को हो? Who is that person? Who is that person? को अथवा कसले को अर्को वाक्य. यो केक कसले बनायो? Who made this cake? Who made this cake? कहाँ? Where? अस्पताल कहाँ छ? Where's the hospital? Where's the hospital? अब यो ध्यान दिनुहोस्. मेरो चप्पल कहाँ छ? Where are my slippers? Where are my slippers? यो जोडी हुन्छ, त्यसैले स्लिपर्स भनिन्छ. एउटा मात्र भन्नु पर्दा स्लिपर. Where are my slippers? तिमी कहाँ बसिरहेका छौ? Where are you staying? Where are you staying? Whose कसको जसको. यो कसको कोठा हो? Whose room is this? Whose room is this? तिमी कसको पक्षमा छौ? On whose side are you अथवा whose side are you on? On whose side are you? Whose side are you on? कहिले. When? तिमी मलाई भेट्न कहिले आउँदैछौ? When are you coming to see me? When are you coming to see me? हामीले अन्तिम पटक कहिले भेटेका थियौं? When was the last time we met? When was the last time we met? Met भनेको meet को past tense. When was the last time we met? आजको भिडियोलाई यति नै. This much for the video. Be sure to like,
कमेन्ट, शेयर एन्ड सब्स्क्राइब र हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लास च्यानलमा भएका सबै भिडियोहरू एक एक गरी हेर्न पनि नछुटाउनुहोला अंग्रेजीलाई आफ्नो वशमा ल्याउनको लागि।